नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमलसिना। आजको कार्यक्रममा हामी नेपालका दुई कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बिचमा चलिराखेको एकता बहस, एकता प्रक्रिया, यसको आवश्यकता, यसको औचित्य र सान्दर्भिकतामा केन्द्रित रहेर छलफल गर्न खोजिराखेका छौँ नेकपा माओवादी केन्द्रका युवा नेता पोलिट ब्युरो सदस्य हिमाल शर्मासँग। स्वागत छ यहाँलाई। धन्यवाद। अहिलेको वाम गठबन्धन, वाम एकता, यसको मिसन, आवश्यकता र औचित्य माओवादी केन्द्रले किन आवश्यक ठान्यो? पहिलो कुरो त अहिलेको जुन वाम एकताको प्रक्रिया अगाडि बढेको छ यो एकदम स्वागतयोग्य कुरा हो। यो अहिलेको वस्तुगत आवश्यकता हो। नेपाली कम्युनिस्ट आन्दोलनमा दुईवटा धारहरूको बिचमा एकता हुँदैछ अहिले। यो एउटा चौथो महाधिवेशनको धार जो माओवादी केन्द्रले बोकिराखेको छ अहिलेसम्म आउँदाखेरि, अर्को चाहिँ तपाईँको झापा विद्रोहको धार भनौँ, होइन पूर्व चाहिँ मालेको धार भनौँ, त्यसरी बुझिने हुन्छ। दुईवटा प्रवृत्तिहरूको एकता हो यो। यो कम्युनिस्ट पार्टी फगत एउटै कम्युनिस्ट पार्टी फुटेर फेरि त्यही कम्युनिस्ट पार्टी जुटेको जस्तो होइन। माओवादी पनि कतिपय अवस्थामा फुट्ने, कतिपय अवस्थामा जुट्ने भयो। एमाले पनि फुट्ने, फेरि जुट्ने पनि भयो। त्यस्तो किसिमको चाहिँ सामान्य खालको चाहिँ यो फुट्ने र जुट्ने एकता यो होइन। यसले एउटा ठुलो मिसन बोकेको छ। यो दुईवटा ध्रुव बिचको एकता भएको को एउटा कारण पनि एउटा यसले महत्त्वपूर्ण पृष्ठभूमि सहित आएका दलहरू जो छन्, हामी चाहिँ एउटा मिसन अहिले बोकेको छ। त्यो मिसन पुरा गर्नको निम्ति यो एकता हो। किनभने एकता फगत चुनाव जित्ने, बहुमत पार्टी हुने, धेरै सिट ल्याउनको मात्रै यो एकता होइन। अहिले एकता प्रक्रियामा देखिराखेका अल्झन, बहस, विवाद केका लागि त्यसो हो भने होइन? अवश्य पनि अघि मैले नै कुरा उठाएका लागि मैले निवेदन गरेँ कि तपाईँको दुईवटा प्रवृत्ति, दुईवटा ध्रुव बिचको एकता हो यो। यो कम्युनिस्ट आन्दोलनको सामान्यतया यसलाई असाध्यै जनलाइज गरेर हामीले हेर्नु हुँदैन भन्दाखेरि, हामीले चाहिँ दुईवटा इतिहास बोकेर आएको चाहिँ पार्टी जुन छ त्यो बिचको एकता हुँदाखेरि त्यो एकता सार्वभूत रूपमा त्यो एकताको प्रक्रिया अगाडि बढिसकेको छ। अब त्यसलाई चाहिने अब छिटो गर्ने नाममा हामीले फेरि भोलि अप्ठ्यारो पर्ने विषयहरू केही पनि नआओस्, भोलि फेरि एकता भइसकेपछि फेरि कतिपय पार्टीहरूको देखिएको छ नि हतारमा एकता गर्ने अनि फेरि फुर्सदमा विभाजित हुने भने जस्तै, त्यस्तो नहोस् भनेर हाम्रो एउटा मिसन पहिलाउनको लागि हामीले जुन समाजवादी क्रान्ति सम्पन्न गर्ने भनेका छौँ, ती कम्युनिस्टहरू चाहिँ एकताबद्ध नहोइकन त्यो सम्भवै छैन भन्ने कुरा भएको छ। नेपालमा आर्थिक सामाजिक रूपान्तरण, स्थिर सरकार, त्यो अहिले वाम गठबन्धनबाट हामी यता अगाडि बढिरहेको पनि अवस्था छ। त्यसो भइसकेपछि हामीले त्यो मिसन पुरा गर्नको निम्ति गर्ने एकता हो यो। भोलि चुनावलाई मात्रै टार्गेट गरेर यो एकता होइन। त्यो भएको कारणले गर्दाखेरि पनि हामी अलिकति सैद्धान्तिक पक्षहरू, हाम्रा संगठनात्मक पक्षहरू, लिडरसिपको चाहिँ व्यवस्थापनका कुराहरू, त्यसलाई चाहिँ छलफल गरेर अलिक बलियो, अलिक गाँठो पारौँ कि भन्ने हो। जस्तो सुरुका दिनमा पार्टीको नाम तपाईँहरूले टुङ्ग्याउनु भयो, अब मार्गनिर्देशक सिद्धान्त के हुने, बन्द महाधिवेशनको हलभित्रबाट जे हुन्छ त्यही तल्लो तहबाट खारिरहेका कार्यकर्ताहरूबाट भनेर तपाईँले टुङ्ग्याउनु भएको छ। चुनाव चिन्हका हिसाबमा प्राविधिक शब्दावली हो, आंशिक विवाद देखिएका होलान्, त्यसमा पनि ठुलो कुरो भएन भन्दाखेरि, अहिले देखिराखेको विवाद माओवादीले जनयुद्ध शब्द राख्न खोज्यो, हामीले स्वीकार्यौँ, एमाले नेताले भनिसकेका छन्, त्यो तपाईँहरूको गौरवसँग पनि जोडिएको, भन्दा अहिले देखिराखेको विवाद भनेको तपाईँहरूले स्वीकारे पनि नस्वीकारे पनि तपाईँहरूको व्यवस्थापनको विवाद होइन पक्कै पनि। यो लिडरसिपको चाहिँ व्यवस्थापनका कुराहरू अलिक मुख्य लिडरसिपको बारेमा समस्या नहोला, तर ग्राउन्डमा पनि त्यति समस्या देखिँदैन। अहिले दोस्रो तहका नेता भनौँ र केपी शर्मा ओली दुवैजना अध्यक्ष, दुईजना अध्यक्ष भएर पार्टी चलाउने एउटाको भूमिका के भनेर तोकिसकेको अवस्था छ। तल्लो तहका कार्यकर्ताले अनुमोदन गरेर पठाइसके भन्दा, जो तपाईँहरू बिचमा हुनुहुन्छ नि, पोलिट ब्युरो तहमा, केन्द्रीय तहमा, तपाईँहरूका लागि पार्टीले सोच्नका लागि अहिले समय लिइराख्यो, किनभने एउटा इतिहास बोकेर आएका लडेका योद्धाहरू यहाँ छौँ, एमालेमा पनि त्यहाँ साथीहरू थुप्रै हुनुहुन्छ, यसको व्यवस्थापन कसरी हुन्छ? यो एकताको कुरा गर्दाखेरि भागभन्डाको कुरा मात्रै होइन, यहाँ कार्यकर्ताहरूको व्यवस्थापन, यसको मनोविज्ञान कसरी हल गर्ने त भन्ने चाहिँ कुरा आउँछ यहाँ।
त्यसो भएको कारणले गर्दाखेरि पनि त्यसलाई केही समय त्यो व्यवस्थापकीय कामको निम्ति मात्रै समय लिएको, किनभने कार्यदलले चाहिँ सबै टुङ्गाएर माथि पेस गरेर ओके हुन्थ्यो। यो कुरा पनि कार्यदलले पनि के गर्यो भन्नुहुन्छ भने सबै अप्ठ्यारा आदि कुरा जति लगाएर संयोजन समितिमा लगाएर थन्काइदियो, अनि संयोजन समिति फ्रिक्वेन्टली चाहिँ बैठकहरू बस्न नसक्ने अवस्था जुन भएको कारणले गर्दाखेरि 9 गते हुने भनिएको चाहिँ पार्टी एकता घोषणा कार्यक्रममा जुन हो त्यो केही दिनको लागि चाहिँ पर सरेको छ। अब जस्तो अहिले त्यो लामो जनयुद्ध त्यसमा तपाईँहरूले जस्तो खाएको अन्डर यातना गरेको लगानी यी सबै सम्झिएर हेर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताका लागि अहिले जुन धरातलमा उभिएर प्रक्रिया चलाइराख्नु भएको छ त्यो जनयुद्धमा तपाईँहरूले देखेको तपाईँहरूलाई देखाइएको सपना अनुसारको मार्गचित्रमा नेतृत्व गइराखेको छ अथवा बाटो बिराएको छ नेतृत्वले बिराउँदैछ नेतृत्व? तपाईँले बुझ्नुपर्ने कुरा के हो भने प्रचण्ड भन्ने व्यक्ति सामान्य निरन्तरतामा हिँड्ने व्यक्ति हुँदै होइन, ऊ डरलाग्दा डरलाग्दा निर्णयहरू अगाडि गर्दै यहाँसम्म आइपुग्यो, ठुल्ठुला छलाङ मार्दै यहाँसम्म आइपुग्यो। सायद जनयुद्ध सुरु गर्ने भनेको कुरा पनि चान्चुन एउटा चान्चुने निर्णय थिएन, डिसिजन थिएन। तपाईँ जनयुद्ध लडियो र त्योभन्दा ठुलो निर्णय एउटा ठुलो जोखिम उहाँले कहाँ लिनुभयो अथवा अगालिनुभयो भन्दाखेरि शान्ति प्रक्रियामा आएर गर्नुभयो। सबभन्दा ठुलो जोखिम उहाँले युद्ध लडेको पार्टी भलै 64 सालमा माओवादी पार्टी ठुलो भयो, अहिले कसैले केही क्वेसन गर्न पाएन होला त्यति बेला, त्यस्तो हुन पनि त सक्थ्यो। चुनावमा पार्टी युद्ध भएर आएको पार्टी चुनाव हुँदा बाबुलाल गौतम हाल हुन त सक्थ्यो होला नि, माले पार्टी निर्माण गरेको सन्दर्भ जस्तै चुनावमा जाँदाखेरि सब कुनै अनुभवहरू थिएनन्, कार्यकर्ताहरूको कुनै चाहिँ तल जनस्तरसम्म पुगिसकेको स्थिति थिएन। यस्तो अवस्थामा उहाँले के गर्नुभयो शान्ति, किनभने यसको आवश्यकता थियो, उहाँले त्यो निर्णय गर्नुभयो। धेरै पार्टीभित्र त उहाँलाई मूर्ख पनि भन्यो धेरैले, भन्दाखेरि अहिले यहाँसम्म आउँदाखेरि जो माओवादीले अवलम्बन गर्दै आएको भनौँ, अहिले उसको सपनाहरू भनौँ, उसले गणतन्त्र ल्याउने कुरा, संविधान सभाबाट संविधान बनाउने कुरा, राज्यका पुनर्संरचना गर्ने कुरा, समावेशीका कुरा, संहिताका कुरा जति पनि छन् त्यो त अहिले सूत्रबद्ध भयो नि। अब हामी कहाँ जाने त, अब हामी फेरि त्यही घिसिपिटी तरिकाबाट यहीबाट अगाडि प्रचण्डको प्रवृत्ति कस्तो छ भन्नुहुन्छ भने अर्को जोखिम मिल्ने उहाँको चाहिँ नि मतलब हिस्ट्री पनि हामी देख्न पाउँ, राजनीतिक चरित्र भनौँ त्यहाँ। अब उहाँले जोखिम एउटा चाहिँ ठुलो जोखिम बोल्नुभएको, यो पनि जोखिम नबोलिकन चाहिँ मुलुक बन्न पनि बन्दैन, आफ्नो मेरा गोरुको 12% भनेर घिसिपिटी तरिकाबाट मात्रै अगाडि गएर मतलब चाहिँ हामी रूपान्तरण गर्न पनि सक्दैनौँ मुलुकलाई। त्यसो भएको हुनाले अब समाजवादी क्रान्ति सम्पन्न गर्नको लागि माओवादी एक्लैबाट पनि सम्भव छैन र सरिएका सबै कम्युनिस्टहरू एकताबद्ध हुने मूल अर्थ दुईवटा पार्टी माओवादी र एमाले एकताबद्ध भएर अगाडि बढिसकेपछि अरू कम्युनिस्ट पार्टीको रूपमा छरिएर बसेकाहरू त्यस्ता शक्तिहरूलाई पनि सँगै लिएर जाने र हाम्रो चाहिँ मिसन पुरा गर्ने भन्ने उद्देश्यका साथ यो चाहिँ एकताको प्रक्रिया अगाडि बढेको हो। यो उठाइराखेको जोखिम प्रचण्डका लागि कतिको सहज छ? उहाँले जोखिम बारम्बार जोखिम उठाउनुहुन्छ, उहाँले उहाँ जस्तो एउटा एमाले नेताले एउटा कान्तिपुरमा हुनुभएको थियो, उहाँले भन्नुहुन्छ भने राजनीतिमा प्रचण्ड जस्तो जोखिम मोलेर अगाडि बढ्ने नेता मैले कोही पनि देखिनँ भन्नुभएको थियो, हामीले पढ्यौँ भन्दाखेरि हामीले बुझेको नजिकबाट चाहिँ अनुभूति गरेको कुरा पनि के हो भन्नुहुन्छ भने जो नेतृत्वले जोखिम मोल्दैन त्यो त्यसले चाहिँ रूपान्तरण गर्न सक्दैन, मुलुकलाई अगाडि लान सक्दैन। हेर्नुहोस् हाम्रो मुलुकमा मात्रै होइन अन्तर्राष्ट्रिय पनि हामी हेरौँ, जस्तो अब यो पार्टी एकता प्रक्रियामा उठाइराखेको यो जोखिमका सन्दर्भमा विन विनको सिचुएसन नआउँदासम्म त एकता गर्ने सन्दर्भ रहेन, होइन तहबाट अनुमोदन भएको छ। यसो छ, यो एकता भनेको चाहिँ कुरा के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ पार्टी कता विलय भएको हुने त्यो कुरा सम्भवै छैन विज्ञानबाट बाहिर। अहिले तपाईँको चाहिँ नि यो दुईवटा कम्युनिस्ट ध्रुवको एकता जो हुँदैछ नि यसमा कुनै प्रतिशतको कुरा र जोड घटाउको कुरा आउँदै आउँदैन, यो एकता सम्मानजनक एकता हो, यो समानताको आधारमा एकता हुन्छ, यो त्यो कसैले पनि नगारिने चिज होइन, यो चाहिँ कसैले पनि यसलाई फाल्न सक्दैन यो विषयलाई। त्यसो भएको हुनाले हो चुनावी प्रक्रियामा जाँदाखेरि होइन चुनावी प्रक्रियामा जाँदाखेरिको चाहिँ नि गठबन्धनको हिसाबले हेर्दाखेरि एउटा कुरा होला, त्यसलाई हामीले स्वीकार पनि गरिसकेको स्थिति हो। भनिसकेपछि अहिले यो एकता छ नि, यसको विधि पनि तयार भएको छ, यसको वरिष्ठताको आधारमा, यसको निरन्तरताको आधारमा, यसको सङ्गठनको आधारमा, यसको क्रियाशीलताको आधारमा कार्यकर्ताको व्यवस्थापन हुन्छ। अघिल्तिरका यात्राहरू मैले फेरि पनि जोडेँ, जस्तो तपाईँहरूको 46 साल यता बिस्तारै प्रजातान्त्रिक प्रक्रियामा एउटा स्कुलिङबाट अगाडि बढेको नेकपा एमाले 62-63 जनआन्दोलनपछि 64 सालको निर्वाचनपछि तपाईँहरू त्यही प्रक्रियामा बिस्तारै रूपान्तरित हुँदै गएको अर्को शक्ति, एउटा जनयुद्ध शब्दले बिचमा अलिकति तिक्तता अनुभूति गराइराखेको छ। अब यी र यस्ता शब्द विगतदेखि वर्तमानसम्मका जनयुद्धले
जनयुद्धले बोकेको स्पिरिट पनि तपाईँले पछिल्लो अवस्थामा हेर्नुहोस् संविधान सभाबाट संविधान निर्माण गर्यो, मागै संविधान सभा होइन, वार्ता गर्नको लागि तपाईँ यत्रोचोटि वार्ता भयो त्यसको निम्ति माग पहिलो माग के राख्यो माओवादीले संविधान सभाको चुनाव आफैसम्म पुगेर गरेको हो त्यो कुरो संविधान सभाको चुनाव उही बेला स्वीकार गरेको भए स्थिति अर्कै हुन्थ्यो होला र त्यो संविधान सभाको चुनाव भनेपछि संविधान निर्माण नगर्ने बेलासम्म को निम्ति हामीले जनयुद्धबाट जो जे कुराहरू अगाडि आएका थियौँ त्यो कुरा हामीले संविधान निर्माणसम्म हामीले पुर्यायौँ, त्यहाँसम्म हामी पुग्नु नै थियो, संविधान सभाबाट संविधान निर्माण भयो। अब हामीले अगाडिको बाटो पक्कै पनि कोर्नु छ र हामीले इतिहासलाई सबैले सम्मान गर्नुपर्छ, हाम्रो एमालेको इतिहास पनि आफ्नो ठाउँमा छ अनि उसका पनि योगदानहरू छन् भन्दाखेरि एमाले माओवादीलाईका इतिहासहरूलाई सम्मान गर्ने र माओवादीले एमाले माओवादीका इतिहास सम्मान गर्ने बाहेक अर्को विकल्प छैन र त्यति सम्मानित इतिहास बोकेर हामी पार्टीको एकीकरण प्रक्रियामा अगाडि यो बिचमा देखिएका असन्तुष्टिहरू फरक विचारहरू होइन त्यस्तो होइन तात्व हिसाबले तपाईँको फरक विचार मैले देखेको छैन किनभने तपाईँले अगाडि नै भन्नुभयो कि माथि के लिडरसिप तहमा पनि यो कुरा मुख्य लिडरसिपमा पनि कुरा टुङ्गेको जस्तो तपाईँको चाहिने तलबाट अनुमोदन पठाइसकेको जस्तो त्यो अनुमोदन त निर्वाचनले पनि देखाइसक्यो त्यो कुरा त्यहाँबाट अनुमोदन भइसकेको जस्तो र भनिन्छ कि अब यसमा चाहिँ कुरा के हो भने एकाध कुरा के हो भने यसलाई सम्मानजनक हुन्छ कि हुँदैन कतिपयका प्रश्नहरू होला अहिले सम्मानजनक भूमिका सम्मानजनक एकताका नाममा बिचमा उठिराखेका असन्तुष्टिहरूलाई के भन्ने होइन उहाँहरूको असन्तुष्टिलाई पनि मैले अन्यथा मैले मान्दैन किनभने यो चाहिने जसलाई विगतमा तपाईँ तपाईँहरूले अवसरवादीहरू भनेर इङ्गित गरेका शक्तिहरू समेत व्यक्तिहरू समेत हामीले के हो भने यसलाई सम्मानजनक अगाडिको बाटो तयार गर्ने कुरामा अगाडि बढ्ने कुरामा र हामीले जहाँ जहाँ अर्जुन दृष्टि लगाइरहेका छौँ त्यहाँ पुग्ने कुरामा कुनै दुईमत छैन र त्यहाँ पुग्नको निम्ति अहिले चाहिँ अहिलेको वस्तुगत आवश्यकता चाहिँ पार्टी एकीकृत भएर अगाडि बढ्नु नै पर्छ भन्ने कुरा पनि दुईमत छैन भन्दा अब तपाईँले भन्नुभयो जनयुद्धको कुरामा पनि त यसमा चाहिने जनयुद्धलाई स्वीकार गर्ने कुरामा पनि एमालेभित्र दुईमत छैन किन त्यो इतिहास हो इतिहासलाई तपाईँले कसैले पनि मेटाएर मेट्ने स्थिति हुँदैन त्यो त इतिहास भएर यहाँसम्म आइसक्यो नि त भन्दाखेरि र एमालेभित्रको कुरा पनि उसको इतिहास पनि कसैले मेटेर मेट्ने मेटिन सक्ने स्थिति भएन भन्दा अब कसैको आशंका हुनसक्छ कि कोही एमालेको पङ्क्तिबाट केही साथीहरू आशंका पैदा गर्न सक्नुहोला होइन हाम्रो हुँदो खाँदोको पार्टी यत्रो चुनावमा ल्याएका छौँ सबै कुरा भएको छ किन एकता चाहियो भन्ने पनि आउनसक्छ कसैले आफ्नो पोजिसन कहाँ हुन्छ भन्ने नै आउँछ कतिपय पार्टीभित्र यहाँ चाहिँ दुइटै पार्टीभित्र भनौँ यहाँ चाहिँ सिन्डिकेट छ यहाँ सिन्डिकेट चलाएर बसेका छन् अहिले त यातायात व्यवस्थामा चाहिँ व्यवस्थापनमा सिन्डिकेट अन्त्य भयो भने सरकारले काम अगाडि बढाएको छ हेर्नुहोस् यो पार्टी एकतासँगै पार्टीभित्रका सिन्डिकेटहरू अन्त्य हुन्छ त्यही सिन्डिकेटले तपाईँलाई संविधान सभा प्रदेश सभा निर्वाचन प्रतिनिधि सभा निर्वाचनमा विमुख गरायो ठिक छ है होइन यो मेरो विषयमा मात्रै कुरा भएन कि पार्टीभित्रका सिन्डिकेटहरू जहाँ छन् त्यो एमालेको कोडबाट किन नहोस् त्यो माओवादी केन्द्रको कोडबाट किन नहोस् पार्टी एकतापछि यी सिन्डिकेटहरू अन्त्य हुन्छ र त्यो सिन्डिकेट चाहिँ नि खारेज हुन्छ र त्यसको ध्वस्त हुन्छ भन्ने भन्दाखेरि हाम्रो कुन पोजिसनमा हुन्छ त सिन्डिकेट चलाएर बसेका केही नेताहरू उनीहरूलाई चिन्ता र चासो हुनु स्वाभाविक छ सिन्डिकेट संरक्षण गर्ने नेतृत्व नै हो नि आखिर होइन होइन त्यो समस्या तपाईँको पार्टीभित्र पनि छ होइन त्यो नेकपा एमालेभित्र पनि छ यसो छ त्यो प्रवृत्ति जुन छ त्यो प्रवृत्तिको पनि अन्त्य हुनुपर्दछ पार्टीभित्र चाहिने जुन छ अहिले चाहिँ तपाईँको चाहिने लिडरसिपले विकास गर्ने कुरादेखि लिएर तपाईँले निर्वाचनमा पठाउने कुरादेखि लिएर तपाईँको चाहिँ सबै ठाउँमा चाहिँ के छ भन्नुहुन्छ भने अहिलेको जुन पुरानो प्रवृत्तिबाट चाहिने क्रियाकलापहरू अगाडि बढेका छन् यी प्रवृत्तिहरूको ध्वस्त हुनुपर्छ यो पार्टी एकतापछि मेरो विचारमा मलाई विश्वास छ यी प्रवृत्ति दुइटै पार्टीभित्र ध्वस्त हुन्छन् अबको त्यसो हो भने अबको कम्युनिस्ट पार्टीको मार्गचित्र चाहिँ के जस्तो तपाईँहरू दुवै कम्युनिस्ट मिलिसके पछाडि एउटा पुँजीबाजी संस्कृतिमा तपाईँहरू जानुहुन्छ नेपालका कम्युनिस्टहरू कम्युनिस्ट रहेनन् नेपालका वामपन्थीहरू वामपन्थी रहेनन् भन्दै गर्दाखेरि अब तपाईँहरूले जान खोजेको पहिचान गरेको त्यो अर्जुन दृष्टि अथवा सुन्नुहोस् गन्तव्य चाहिँ के पहिलो कुरो त के हो भने हामीले चाहिँ नि जो संविधानमा नै उल्लेख गरेका छौँ कि अबको के अरे समाजवादी संविधान भनेको समाजवादी क्रान्ति समाजवादी बाटोतर्फ उन्मुख भएको संविधान भनेको छौँ हामीले होइन अब त्यो संविधानमा उल्लेख भएको विषयवस्तुकोलाई निष्कर्षमा कसले पुऱ्याउँछ त भन्दाखेरि हामीले दावा गऱ्यौँ हामी पुऱ्याउँछौँ कम्युनिस्टले पुऱ्याउँछ त्यहाँ त्यो समाजवाद भनेको के अब लडाइँ त्यहाँ हुन्छ समाजवाद कङ्ग्रेसले पनि भन्छ अरू पार्टीहरूले भन्लान् समाजवादको कुरा चाहिँ डेमोक्रेसीको पनि आफ्नो आफ्नो ठाउँबाट परिभाषा छ भन्दाखेरि हामीले त्यो समाजवाद भनेको सामाजिक न्यायसहितको समाजवाद हो सामाजिक न्यायसहितको समाजवादको निम्ति कम्युनिस्टहरूको लिडरसिपमा मात्रै त सम्भव छ
भन्ने हामीलाई आत्मविश्वास. तपाईँहरूले देखेको समाजवादी समाज कुन हो? हामीले भनेको राज्य कस्तो हो? होइन, हामीले भनेको चाहिँ केही त भने सामाजिक न्यायसहितको समाजवाद हो. के पाउँछ पुँजीवादी समाजवाद होइन त्यो. तपाईँले राज्यमा पब्लिकले के पाउँछ, जनताले के पाउँछ? अहिलेको समयमा उल्लेख भएका कुरा सबै पाउँछ. शिक्षा, स्वास्थ्य, खाद्य अधिकार, जति पनि हामीले भनेका छौँ स्वास्थ्य अधिकारको कुराहरूदेखि लिएर तपाईँको अहिलेको संविधानमा उल्लेख भएको कुरा छ नि, अहिले भर्खर त प्राप्त हुँदैन. हामी त समाजवादी क्रान्तिको बाटो हामीले समातिरहँदाखेरि ती चाहिँ पुरा हुन्छ. हिजोको संविधानले पनि लेखेको थियो हो, होइन संविधानले हिजो त्यो संविधान कार्यान्वयन गर्ने कालखण्डमा तपाईँसँगै अहिले सहयात्रा गरिराखेको नेकपा एमाले त्यही 46 साल पछाडिको राजनीतिक आन्दोलनमा संसदीय अभ्यासमा ऊ पनि थियो. हिजो किन भएन? नहीं नहीं, त्यो यस्ता कुरा त कस्तो छ भन्नुहुन्छ भने त्यति बेला संवैधानिक राजतन्त्रात्मक व्यवस्था थियो, एकात्मक राज्य प्रणाली थियो. अहिले सबै अधिकार सिंह दरबारको अधिकार हामीले गाउँमा पुर्याएका छौँ, पुर्याउनु खोजिराखेका होइन. पुग्छ पुग्छ, अहिले मतलब अलिअलि बिचमा रोक्न कोसिस कसैकोबाट हुनसक्छ, तर त्यो एक क्षणिक मात्रै हो. र हामीले चाहिँ के भन्नुहुन्छ भने चाहिँ व्यावहारिक हिसाबले नै राज्यको पुनर्संरचना गरेर अगाडि बढिसकेपछि र अहिलेको संविधानमा उल्लेख भएका विषयवस्तुहरूलाई राजनीतिक नेतृत्व इमान्दारी हुनु पऱ्यो, स्थिर सरकार हुनु पऱ्यो, आत्मविश्वास हुनु पऱ्यो, त्यो चाहियो नि त. त्यो चिज गरौँ, अहिलेको गठबन्धन त्यसै भएको हो र अहिलेको गठबन्धनले पनि त्यो दिशा पक्राउ गर्ने प्राप्त गर्नको निम्ति त्यो बाटो अलिक बलियो बनाउनको निम्ति अहिलेको हाम्रो वाम गठबन्धनबाट हामी अगाडि बढेका हौँ. यसले स्थिर सरकार कम्तीमा अहिले परिणाम त दिइसक्यो नि त, यसले एउटा थायित्व निर्माण गर्यो, सरकारले गरे, सरकारको बोली बलियो छ अहिले, एक सालको आशा जगाएको, आशा जगाएको छ. हामी त बाटो त पक्रिसक्यौँ नि त, हामी त्यहाँ पुऱ्याउन चाहन्छौँ. चुनौती छैन? चुनौती त हजार चुनौती छन्, त्यो चुनौतीहरूलाई सामना गरेर तयार भएर हामीले यो पार्टी एकीकरण समाजवादी क्रान्ति सम्पन्न गर्नको निम्ति पनि ठुलो चुनौती छ. हामीले यो पार्टी एकीकरणदेखि लिएर हामीले यो सरकारको परिचालन गर्ने कुराहरू जुन छ नि, अहिले परिचालन गर्दाखेरि के अरे तपाईँ चाहिँ अहिले सामान्य तरिकाबाट यो सरकारका कामकार भएर अगाडि बढ्यो भने इतिहासमा पहिला त के हुन्छ भने एउटा पार्टी वामपन्थी पार्टीले हार्यो भने काम गरेन भने अर्को विकल्प थियो, अब त्यो विकल्प पनि छैन. अब त विकल्प छैन, उहाँहरूलाई जो मन्त्रालय सञ्चालन गरिरहनु भएको छ सरकारमा बस्नेहरूले पनि अब अहिले त्यसरी चाहिँ विगतमा जस्तो परम्परागत हिसाबले उहाँहरूले चाहिँ सोच्ने उहाँलाई अधिकारै छैन, उहाँलाई ठुलो प्रेसर पनि छ. र यो ठुलो चुनौती सामना गर्नको निम्ति हामी तयार छौँ. हामीले खडा गरेको चुनौती हो यो, किनभने पार्टी एकतादेखि लिएर हामी चाहिँ समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्ने चुनौती हामीले खडा गरेको हो नि त, त्यसलाई हामीले सामना गर्नुपर्छ. अब जस्तो यो तपाईँहरूले अहिले उठाइराखेका यी समाजवादी क्रान्ति अथवा संविधान कार्यान्वयनका चरणमा आइराख्ने कालखण्डहरू पार गर्नको लागि अरू राजनीतिक पार्टीसँगको सहकारीका कुराहरू अवश्य पनि, अथवा जस्तो तराई मधेसमा उठिराखेका समस्याका कुराहरू अथवा छिमेकी मित्र राष्ट्रसँगको सम्बन्धका कुराहरू हुन त यो विषयमा तपाईँहरूको पार्टीको विधान बोलेको छैन, मौन बसेको छ, भारतसँगको सम्बन्धको कुरालाई लिएर पनि भनिराखिएको छ. अब यी चुनौतीहरू चिर्दै गर्दाखेरि अरू शक्तिसँग जसलाई तपाईँहरूले हिजो 62-63 पछिल्लो कालखण्डसम्म एउटा रणनीतिक रूपमा प्रयोग पनि गर्नुभयो, ती शक्तिसँगको सम्बन्ध कस्तो हुन्छ? अब सबभन्दा पहिला हामीले आन्तरिक राष्ट्रियता बलियो बनाउनु छ. त्यो भनेको हामीले तराई मधेसका समस्याहरू चाहिँ हल गर्ने कुराहरूदेखि लिएर तपाईँको चाहिने विपक्षी प्रतिपक्षी पार्टीहरूलाई पनि साथमा लिएर हामीले चाहिँ अगाडि बढाउने र मुख्यतः राष्ट्रको स्वार्थको निम्ति यो सरकारले आफ्ना कदमहरू अगाडि चालिरहेको छ भन्ने आम जनतालाई अनुभूति गराउन सकेको खण्डमा त्यसमा राष्ट्रियता एकदम चाहिँ बलियो भएर आउँछ. त्यसपछि हामीले अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू हाम्रो छँदैछन्, भारत र चिनसँग हामी एकले अर्काको विरुद्ध लडाउने अथवा एकातिर चाहिँ नि टाँसिने अर्कातिर चाहिँ नि फेरि टाढा हुने भन्दा पनि हामीले समकक्षी हाम्रा छिमेकी मित्र राष्ट्रहरू जो छन् उहाँहरूलाई चाहिँ नि मतलब चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई मिलाएर हामीले लिएर जाने भन्ने छ. यसमा कसैलाई निषेध गर्ने, कसैको गोटी बन्ने, कसैबाट परिचालित हुने स्थिति छैन, किनभने अहिले नेपाल अनुभव त गतिलो छैन यो मामिलामा. तपाईँहरूको पार्टी अध्यक्षलाई स्पष्ट रूपमा भारतसँग नजिक भएको नेता, केपी शर्मा ओलीलाई चिनसँग नजिक भएको नेता भनिराखिएको छ. भलै दुई मुलुकलाई सन्तुलित बनाउनको लागि दुई नेताको भूमिका महत्त्वपूर्ण रहला अहिलेका दिनमा, तर अब अहिले हाम्रा छिमेकी मित्र राष्ट्रहरूलाई कुवा गोटी हामीले चाहिँ बन्ने होइन, हामी आफै बलियो भइसकेपछि हामीले चाहिँ सम्भावनाहरू जो छ हामीले हाम्रो आर्थिक विकास गर्ने जुन सम्मार्जन समृद्धिको लागि अगाडि बढ्ने जुन सम्भावना बोकेको छ त्यसलाई चाहिँ के गर्ने भन्नुहुन्छ भने मतलब सहकारी गर्ने भन्नुहोस् न. तपाईँले भनिराखेको समृद्धि शब्दावली व्यवहारिक बनाउनको लागि एउटा युवा हुनुहुन्छ, युवा नेतृत्व कहाँबाट सुरु गर्ने त समृद्धिको यात्रा? कहाँ कहाँ छ सम्भावना? होइन, समृद्धिको यात्रा त पहिलो कुरो त नेपालमा जुन भ्रष्टाचारको चाहिँ दलदलमा मुलुक फसेको छ
अझै पनि त्यहाँबाट माथि उठ्न सकेको छैन, त्यसलाई चाहिँ नै कन्ट्रोल गर्ने सबभन्दा ठुलो चुनौती हामीसँग छ अहिले। त्यहाँबाट सुरु हुन्छ समृद्धि भनेको। त्यसपछि मान्छेहरूको सोच्ने तरिकामा फेरबदल आउँछ। मान्छेमा चाहिँ अड्डा अदालतमा गयो भने पनि त्यहाँ चाहिँ एक पैसा घुस नदिकन समयमै काम हुन सकु। कोही मान्छे जागिर खानको निम्ति चाहिने एप्लाई गर्छन्, त्यहीमा कोही मान्छेको चाहिँ पछाडि नलागिकन, कोही नेताको पछि नलाग्दा कसैलाई घुस नखाइकन मेरो बच्चाको नाम निस्को भन्ने मान्छे अभिभावकहरूलाई त्यो अनुभूति होला। मान्छे पढ्नेहरू पढ्नेहरूलाई पनि स्वतन्त्र रूपमा पढ्न पाउने र सबैले चाहिँ शिक्षा पाउने, सबैले चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्न सक्ने वातावरण सिर्जना हुन्छ। शिक्षा स्वास्थ्यको कुरा, रोजगारको कुरा, एकैचोटि चाहिने लाखौँ रोजगारहरू सिर्जना गर्ने कुराहरूदेखि त्यहाँ लिएर आउँछ। त्यसपछि सोच्ने तरिकामै फेरबदल आउँछ। सकारात्मक सोचाइबाट अगाडि बढ्छ मुलुक, बाटो त्यो। एकैचोटि समृद्धि भनेको कुरो विदिन सेकेन्डमा हुने कुरा भनियो। पहिलो कुरामा सुन्ने सहनशीलता सबैभन्दा पहिलो प्राथमिकता, पटक पटक भनिराखेको कुरा, पहिलो कुरा त्यही हो। निजामती सेवा यसका लागि सबैभन्दा बढी बाधक देखिएको छ अहिले? होइन, अब अहिले एउटा पक्षलाई मात्रै, एउटा संरचनालाई मात्रै हामीले दोष दिएर हामी राजनीतिक पार्टीहरू बनाएको संरचना होइन, त्यहाँ हामी त्यहाँ त्यो ठाउँमा पुग्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि हामी सबैमा, सबैका दिमागहरूमा भत्काउनु पऱ्यो, सबैको टाउकोमा आगो जलाउनु पऱ्यो नि त। खराब खराब टाउकोहरूमा आफ्नो टाउकोमा आफै आगो जोस्न सक्नु पऱ्यो हामी। अर्को जस्तो धेरै पटक विगतका शैक्षिक सत्रहरूमा जोडिने, सुनिने, चर्चामा आउने नाम हिमाल शर्मा, अहिले हामी नयाँ शैक्षिक सत्र चलिराखेको कालखण्डमा छौँ। यो आम अभिभावकबाट, विद्यार्थीहरूबाट आइराखेको गुनासो, काठमाडौँ उपत्यकाका निजी विद्यालयहरूमा भइराखेको व्यापक अनियमितता, ठगीका कुरा, किन बोल्न सकिराख्नु भएको छैन? होइन होइन, हामी बोलेको हामीले के भनेका छौँ भन्नुहुन्छ भने, अब यसलाई शिक्षा ऐनको 10 संशोधन ल्याएर यसको नीतिगत हिसाबले नै यसको अन्त्य गरिन्छ। हेर्नुहोस्, नीतिगत हिसाबले हिजोका दिनमा खबरदारी गर्दै गर्दा ती कुराहरूबाट पछाडि हटेका नजिकहरू छन्। त्यति बेला त खबरदारी यस्तै सरकार थिएन, होइन, त्यो सरकार एकदम कमजोर, उसका मन्त्रीहरू पनि असाध्यै कमजोर, दलालहरूले अथवा चाहिँ माफियाहरूको घेराबन्दीमा परिहाल्ने विभिन्न चाहिँ ब्युरोक्रेसीहरूको पनि त्यही स्थिति, सबैले गर्दाखेरि गर्न चाहँदा चाहँदै पनि गर्न नसकेको अवस्था जुन थियो, अहिले त्यो स्थिति हुँदैन। अहिले गर्न सक्ने केही पनि छैन, तपाईँहरूको भूमिका केही पनि छैन, अहिले छ, युवा विद्यार्थीको भूमिका केही छैन, होइन, हामीले दबाब सिर्जना गरिरहेको छौँ, अहिले देख्नुभएको छैन, यत्रो दबाब कहाँबाट आएको छ त? युवा विद्यार्थीहरूले गर्ने भनेको राज्यलाई चाहिँ नि प्रेसर क्रिएट गर्ने, प्रेसर ग्रुप नै हो यो त, आफै पोलिसी बनाउँदा यो त सक्दैन। त्यसो भनिसकेपछि हामीले के गर्यौँ भने, अब त हामीले पोलिसी बनाउने ठाउँमा पनि त हामी छौँ, हाम्रो पहुँच छ नि त, हामी युवा विद्यार्थीहरूको पनि त पहुँच त्यहीँ पुगेको छ नि त, भन्दाखेरि नीति निर्माणको ठाउँबाट कहाँ खराबीको कारणले यो अराजकता पैदा भइरहेको छ, समस्या कहाँ हो त? त्यसो हो भने त्यो गर्ने भयो, समस्यासँग तपाईँहरूले विगतदेखि नै तपाईँहरू पौठी जोरी खेलिराख्नु भएको समस्या हो। त्यो कुरा के हो भन्नुहुन्छ भने, सार्वजनिक शिक्षालाई त्यसलाई स्तर उन्नति गर्ने समस्या जुन आउँछ नि, तपाईँले हामीले निजी शिक्षालाई नियन्त्रण गर्ने प्रश्न गरिरहँदाखेरि हामीले सार्वजनिक शिक्षाको स्तर उन्नति गर्ने, हामीले त्यो प्रक्रियामा अगाडि जान, त्यो त्यसको निम्ति चाहिँ के हुन्छ भने, शिक्षकहरूको व्यवस्थापनको कुरादेखि लिएर हामीले भौतिक संरचना गर्नेदेखि लिएर त्यहाँ हामीले चाहिँ राज्यले गर्ने लगानी सम्मका कुराहरू त्यहाँ चाहिँ आउँछन्। त्यसो भइसकेपछि सार्वजनिक शिक्षाको चाहिँ स्तर उन्नति गर्ने र निजी शिक्षालाई नियन्त्रण गर्ने, नियन्त्रण भनेको अहिले त निजी शिक्षालाई चाहिँ सहकारीकरण मार्फत चाहिँ अगाडि बढाउने अहिले चाहिँ हामीले अलिकति डाप गर्दैछौँ। निजी विद्यालयहरूले ठगिराखेका छन् यो त स्वीकार्नुहुन्छ? अनि निजी विद्यालयहरूले त्यो अब मतलब खुलम खुला छोडिदिइसकेपछि त सरकारी विद्यालयहरू एकदम ध्वस्त छन्। मान्छेहरूको मनोविज्ञान चाहिँ अभिभावकहरूले सकि नसकि पनि हामी पढाउँदैन, सकि नसकि निजी विद्यालयमा गएर पढाउनु पर्ने स्थिति छ, हो कि होइन? त्यो त्यो अहिले अभिभावकहरूलाई पनि, गरिबहरू पनि सकि नसकि पनि त्यो ठाउँमा खाइ नखाइ पनि बच्चाहरू पठाएको स्थिति छ, त्यो बाध्यता छ। त्यसो भएको कारणले गर्दाखेरि पहिले त सार्वजनिक विद्यालयहरू चाहिँ स्तर उन्नति गर्नु पऱ्यो। अहिले नेतृत्वहरू केही नेताहरूले चाहिँ अब केही होइन यो सार्वजनिक विद्यालयमा पढाउने अभियान अभियान अभिभावकत्वमा त्यसको त्यसमा के हुन्छ, व्यवहारितमा के भन्नुहुन्छ भने, सबैभन्दा शिक्षकको व्यवस्थापन हामीले गर्नुपर्ने हुन्छ। किनभने अहिलेको टेक्नोलोजी, दुनियाँमा आएको टेक्नोलोजीहरूलाई चाहिँ सार्वजनिक विद्यालयले पनि त्यसलाई आत्मसात गर्न सक्नु पऱ्यो, होइन, निजीलाई मात्रै गाली गरेर हामीले भएन, त्यो अनुसारको चाहिँ हाम्रो टिचरको व्यवस्थापन गर्नु पऱ्यो। 20 वर्ष सेवा गरेका, 50 वर्ष उमेर पुगेका सबै शिक्षकहरूलाई सम्मानजनक अवकाश दिउँ, त्यहाँ नयाँ शिक्षकहरू भर्ती गरौँ, त्यहीँबाट सुरु हुन्छ नि त, त्यहाँबाट सुरु हुन्छ। गुरुहरू गतिलो हुनु पऱ्यो, गुरुहरू गति होइन, गुरुहरू गति अगतिलो हामीले भन्नु खोजेको होइन, अहिलेको टेक्नोलोजी सापेक्ष समय सापेक्ष हुनु पऱ्यो। भन्दाखेरि त्यसको विधि के हो त भन्दाखेरि, हामीले भन्यौँ कि 20 वर्ष सेवा गरेको, 50 वर्ष उमेर पुगेका सबैलाई, सबैलाई एलआर उलाई गर्ने कुरा छैन, शैक्षिक भन्ने कुरा पनि छैन, त्यसमा एकैचोटि अवकाश गरौँ। नयाँ त हामी छ नि त, मेन पावर छैन भने पनि गाह्रो हो, तपाईँले पनि इन्डियावाइड ल्याउनुपर्छ, त्यो स्थिति त छैन। एजुकेसन पढेका लाखौँ विद्यार्थी छन्
गर्नु त्यो सुरु हुन्छ, त्यो गरिन्छ, त्यो गर्नुपर्छ, गरिन्छ। अब लगभग अन्त्य अन्त्यमा छौँ, समग्रमा अहिले यो वाम गठबन्धन नेतृत्वको सरकारका अघिल्तिर एउटा युवा विद्यार्थीको आँखाले हेर्दाखेरि, सोच्दाखेरि देखिएका चुनौतीहरू र अपेक्षा, तपाईँ हाम्रो उमेर समूहका मान्छेले यो सरकारसँग गरिराखेको अपेक्षा? मैले अगाडि पनि मैले भने, यो सरकार सामान्य तरिकाबाट सोचेर विगतका सरकार जस्तो र विगतका मन्त्रीहरूको काम जस्तो उहाँहरूलाई सजिलो छैन, उहाँले बुझ्नुभएको त्यो छुट छैन, उहाँहरूलाई छुट छँदै छैन यो, किनभने उहाँहरूले गरेको क्रियाकलापको कारणले गर्दाखेरि यो मुलुक फेरि अर्को 20 वर्ष पछाडि धकेलिन्छ। 5 वर्ष सरकारलाई हेरिरहेको छ अहिले, अहिले किनभने 5 वर्ष सरकारले कस्तो काम गर्छ, यो बहुमतको सरकार होइन, यो बलियो सरकार, यसले के काम गर्छ, यो कम्युनिस्ट सरकार, यसले कस्तो काम गर्छ, यसले कस्तो डेलिभरी दिन्छ भन्ने त्यो कुरा आउँछ। अहिले मुखले बोलेर भाषण गरेर हुनेवाला छैन, जनतालाई कसरी डेलिभरी दिन्छ त्यहाँ आउँछ। सबै सपना छ हामीसँग, पानी जहाजको सपना हुँदै आउँछ, त सपना त नबोकिकन त हामी अगाडि बढ्न पनि सकिँदैन होला। हामीले सानो काम पहिला गर्नु पऱ्यो, सानो काममा अनुभूति हुनु पऱ्यो। एउटा कुनै जागिर खान जाने मान्छेहरू चाहिँ उसले आफ्नो अनुभूति गरोस् होइन, मतलब पढ्न जाने मान्छेले अनुभूति गर, हस्पिटल जान त अनुभूति होस्, कुनै अड्डा अदालतमा जान त अनुभूति होस्, बाटोमा हिँड्दाखेरि त अनुभूति होस्, मान्छेले अनुभूति हुनु पऱ्यो पहिलो। राज्य प्रणाली जवाबदेही बनाउनु पऱ्यो सबैभन्दा पहिला, हो त्यहाँबाट सुरुवात हुन्छ, त्यो गर्नु पऱ्यो अहिलेको चाहिँ सरकारले। त्यो गरेन भने तपाईँहरूको भविष्य छैन है राजनीतिमा? होइन होइन, तपाईँको यो त अनिवार्य कुरा, गरेन भने भन्ने नै कुरा छैन, यो उहाँहरूलाई कुनै छुट्टै छैन, उहाँ जो त्यो कुर्सीमा बस्नुभएको छ, यो सरकारलाई अब त्यसरी चाहिँ नि मतलब जागिर खाने गरी मन्त्रीमा बस्ने जुन कुरा थियो नि, आज हो कि भोलि दिनगन्ती थियो त्यति बेला, अहिले अहिले उहाँहरूलाई चाहिँ नि त्यसका लागि हत्केलामा चाहिँ आगो राखे जस्तै हो। त्यसका लागि तपाईँहरूको भूमिका खबरदारी, हाम्रो सहयोगी हो, खबरदारी हो, हाम्रो सहयोगी हो, हाम्रो रचनात्मक, हाम्रो चाहिँ सरसल्लाह सुझावहरू हुन्छन्, हाम्रो आवश्यक परे खबरदारी हुन्छन् हुन्छ। उहाँ सत्ता पक्षको युवा विद्यार्थीको भूमिका निर्वाह गरेर बस्नुहुन्छ? होइन होइन, युवा विद्यार्थीहरूले गर्ने भनेको कुरा के हो भने, अब त्यो के आलोचनात्मक समर्थन हो क्या, पेट्रोलियम पदार्थको मूल्य बढेन, होइन रचनात्मक सहयोग हो, त्यही हेर्नु पऱ्यो क्या। त्यहाँ भले हिजोका दिनमा टायर बाल्नुभयो होला, आजका दिनमा रचनात्मक भूमिका निर्वाह गर्न सक्नुहुन्छ, गर्नुपर्छ। पेट्रोलियम पदार्थको मूल्य बढ्यो, चुनाव पछाडि 4 चोटि बढिसक्यो, बोलेन युवा विद्यार्थी, होइन त्यसलाई अहिले संयन्त्रले गर्ने, सुन्नुहोस् न, त्यसलाई हामीले नै लडेर पहिला के भएको भन्नुहुन्छ भने, हामी म विद्यार्थीको शैक्षिक हुँदाखेरि पनि क्षेत्रमा त्यो खालको अन्तर्राष्ट्रिय बजार भावमा मूल्य वृद्धि हुँदाखेरि नेपालमा नै वृद्धि होस्, किन हाम्रो यहाँ हाम्रो प्रडक्ट होइन त्यो, हाम्रो उत्पादन होइन, उहाँ घट्दाखेरि यहाँ पनि घटोस् अन्तर्राष्ट्रिय बजार भाव अनुसार भन्ने चाहिँ कुरा हामीले सङ्घर्ष गरेर यो सिस्टम लिएर आएको हो। त्यो भएको कारणले गर्दाखेरि अहिले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको कारणले गर्दा यहाँ अलिकति मूल्य बढ्छ, अथवा राज्यले सब्सिडी दिने कहाँ भन्ने चाहिँ कुरा त त्यहाँनिर आउँछ, नेपाली जनताले ठेग्नै नसक्ने हिसाबले बढाएछ कि छैन भन्ने चाहिँ कुरा त्यहाँ आउँछ। भन्दाखेरि अहिले चाहिँ नि अहिलेको चाहिँ नि जो मूल्य वृद्धिको कुरालाई हेर्दाखेरि त्यति धेरै चाहिँ नि यसलाई प्रुभ गर्नुपर्ने स्थिति मैले देख्दिनँ, किनभने ग्यासलाई कायमै राखेको छ होइन, पेट्रोलियम पदार्थ केही चाहिँ बढेको छ अहिले भन्दा यी समग्र कुराहरू तपाईँहरूको खबरदारीपूर्ण भूमिका सबै पक्षमा रहन्छ रहन्छ। हुन्छ, समय सम्वादलाई धन्यवाद। धन्यवाद तपाईँलाई पनि मलाई ल्याएर यहाँ आफ्नो विचारहरू राख्ने मौका दिनुभयो कृष्णजी, धेरै धेरै धन्यवाद। सगरमाथा विशेषको आजको समय सक्यो। आज हामीले नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य युवा नेता हिमाल शर्मासँग सम्वाद गऱ्यौँ। समग्रमा दुई कम्युनिस्ट पार्टी बीचको एकता प्रक्रिया पछिल्लो समयमा केही अल्झे जस्तो देखिएको छ, तर पनि नेताहरूको व्यवस्थापनको सन्दर्भ तल्लो तहदेखि माथिल्लो तहसम्म भइराखेको दुई पार्टीको संरचनालाई एउटै संरचनामा व्यवस्थापन गर्ने सन्दर्भमा केही समय लागिरहँदा अब पार्टी एकता कुन रूपमा अगाडि बढ्छ, पार्टी एकता भइसके पछाडि समग्र नेपाल र नेपालीको भाग्य अनि भविष्य परिवर्तन गर्ने सन्दर्भ जुन रूपमा संयुक्त घोषणा पत्र लिएर चुनावमा गएका थिए दुई दल, यी दुई दलले संयुक्त रूपमा चलाइराखेको सरकारले कसरी सेवा प्रवाह गर्छ र नागरिकलाई परिवर्तनको अनुभूति कसरी दिलाउँछ, समृद्धि र सम्पन्नता यो पुस्तकमा सम्भव छ, हाम्रै पालामा सम्भव छ भन्दै गर्दा त्यसका लागि सरकारले अहिले गरिराखेको काम र त्यसका अघिल्तिरका चुनौतीहरू के कस्ता छन्, यिनै प्रश्नमा जोडिएर सम्वाद गऱ्यौँ। समय सम्वादका लागि फेरि पनि हिमाल शर्मालाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Gracias.